गाउँ सभाको गरिमामय 20औं अधिवेशनमा आर्थिक वर्ष 2083-84 को लागि आय व्ययको अनुमान बजेट प्रस्तुत गरिरहँदा म अग्रगामी परिवर्तनका निमित्त आफ्नो जीवन बलिदान गर्नुहुने सम्पूर्ण ज्ञात अज्ञात शहीदहरूप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु। उल्लेखित आन्दोलनका घाइते अपङ्ग तथा बेपत्ता भएका व्यक्ति र तिनका परिवारप्रति गहिरो सम्मान व्यक्त गर्न चाहन्छु। साथै मुलुकको सार्वभौमता, भौगोलिकता, अखण्डता, राष्ट्रिय एकता, स्वाधीनता र स्वाभिमानको रक्षा गर्दै लोकतान्त्रिक गणतन्त्र प्राप्तिको आन्दोलनको कठिन परिस्थितिमा त्याग र नेतृत्व गर्नुहुने आदरणीय अग्रज राजनीतिज्ञहरूप्रति समेत उच्च समर्पण गर्न चाहन्छु। रामेछाप जिल्लाको उत्तरी भूभागमा अवस्थित उमाकुण्ड गाउँपालिका दुर्गम र भौगोलिक हिसाबले ठूलो गाउँपालिका हो। कुल 451.99 वर्ग किलोमिटरमा फैलिएको यो गाउँपालिकाको समृद्धिको आधार भनेको कृषि, जलस्रोत, पर्यटकीय क्षेत्र र जडीबुटी नै हुन्। यिनै स्रोतहरूको अधिकतम र उचित प्रयोगले यस गाउँपालिकाको समृद्धिको ढुङ्गा खोल्ने निष्कर्ष सहित गाउँपालिकाले अवश्य कदम अगाडि बढिरहेको छ। उमाकुण्ड गाउँपालिकामा हाल 8वटा भन्दा बढी जलविद्युत आयोजनाहरू सञ्चालन भइरहेका छन्। तीमध्ये 4वटा आयोजना सम्पन्न भई केन्द्रीय प्रसारण लाइन जोडिसकेको छ भने केही आयोजना अन्तिम चरण पुगेका छन् भने त्यसबाहेक पनि गाउँपालिकामा अन्य धेरै जलविद्युत आयोजनाहरू सञ्चालन हुने अध्ययनबाट देखेको हुँदा ती आयोजनाहरू सञ्चालनका लागि लगानी मैत्री वातावरण तयार गरी आयोजना सञ्चालनको उपयुक्त वातावरण निर्माण गर्नुपर्ने हुन्छ। यसरी विद्युत आयोजना मात्र सम्पन्न हुँदा पनि त्यसबाट प्राप्त हुने रोयल्टीबाट हाम्रो गाउँपालिकाको बजेटमा आन्तरिक आयको हिस्सा प्राप्त हुने देखिन्छ। त्यसबाहेक हाम्रो गाउँपालिकामा पर्याप्त मात्रा धार्मिक तथा पर्यटक क्षेत्रहरू पनि रहेका छन्। त्यस्ता धार्मिक पर्यटकीय क्षेत्रमा पूर्वाधार निर्माण गरी पर्यटकीय स्थलका रूपमा विकास गर्ने कामलाई गाउँपालिकाले अगाडि बढाइरहेको छ भने पर्याप्त खाली जग्गा र खेतीयोग्य जमिन रहेको हाम्रो गाउँपालिकामा व्यावसायिक कृषि र पशुपालन व्यवसायको समेत प्रचुर सम्भावना रहेको हुँदा कृषि पेसालाई व्यावसायिकरण गर्ने गरी आवश्यक कार्यक्रमहरू अगाडि बढाइरहेको छ। आगामी आर्थिक वर्षको बजेट तर्जुमा गर्दा मैले स्थानीय सरकार सञ्चालन ऐन 2074, नेपाल सरकार तथा प्रदेश सरकारबाट विभिन्न मितिमा जारी भएका नीति, मार्गनिर्देशन तथा सुझाव सभाबाट पारित भएको वार्षिक नीति तथा कार्यक्रम, उमाकुण्ड गाउँपालिकाबाट जारी भएका योजना तर्जुमासँग सम्बन्धित कानुनहरू, विभिन्न ऐन, नियमावली, कार्यविधि, आचार संहिताको परिधिभित्र रहे राजस्व परामर्श समिति, स्रोत अनुमान तथा बजेट सीमा निर्धारण समिति, विषयगत समितिको बैठकको निर्णय, योजना तर्जुमा दिग्दर्शन, दिगो विकासका लक्ष्यहरू, गाउँपालिकाको विभिन्न मितिमा भएका निर्णय र गाउँपालिकाका अध्यक्षज्यूहरूको निर्देशन र मार्गनिर्देशको अधीनमा रही नेपालको संविधान 2072 प्रचलित ऐन कानुनको अनुसरण गर्दै जनताका आवश्यकता तथा प्राथमिकताहरूलाई समेत मध्यनजर राखेकी छु। सभाध्यक्षज्यू, हाम्रो सामु रहेका कठिनका बावजुद पनि उमाकुण्ड गाउँपालिकाको विकास र निर्माण समुद्देश हासिल गर्ने लक्ष्यतर्फ उन्मुख रहने गरी बजेट तयार गरेकी छु। यो बजेटका उद्देश्यहरू निम्नानुसार रहेका छन्। एक छ सीमित स्रोत साधनको माध्यमबाट उपलब्ध साधन अवसर र क्षमताको उच्चतम परिचालन गरी आर्थिक क्षेत्रको सुदृढीकरण गर्ने विकास निर्माणको गतिलाई निरन्तरता दिई समृद्ध उमाकुण्ड तथा थप कार्यहरू प्रभावकारी ढङ्गबाट अगाडि बढाउने। 2 कृषि तथा पशुपालन व्यवसायलाई व्यवसायीकरण गर्ने, घरेलु तथा लघु उद्यमको विकास र विस्तार गर्ने, पर्यटनको विकास र विस्तार गरी गाउँपालिकाले आर्थिक समृद्धितर्फ उन्मुख गराउने, शैक्षिक गुणस्तर र अभिवृद्धिलाई उच्च प्राथमिकतामा राखी अस्पताल तथा स्वास्थ्य संस्थाहरूबाट हुने उपचारात्मक सेवालाई गुणस्तरीय र प्रभावकारी बनाउने।
उपलब्ध स्रोत साधन र अवसरको न्यायोचित वितरण मार्फत स्वाधीनता र समाजवाद उन्मुख ग्रामीण अर्थतन्त्रको विकास गर्ने, महिला, दलित, उपेक्षित र गरिबीहरूको रेखामुनि रहेका गाउँपालिका नागरिकहरूलाई सामाजिक र आर्थिक समानता कायम गर्ने, उमाकुण्ड गाउँपालिकालाई बाल मैत्री स्थानीय तह घोषणा गरी प्रभावकारी कार्यान्वयन गर्ने, सेवा प्रवाहलाई नागरिक मैत्री बनाई प्रभावकारी सेवा प्रवाह गर्ने, यी उद्देश्यहरूलाई हासिल गर्नका लागि आगामी आर्थिक वर्षको बजेटका प्राथमिकताहरू देखाइ-बमोजिम निर्धारण गरेकी छु। विकासमा शीघ्र प्रतिफल प्राप्त हुने र आगामी वर्ष पुरा हुने अधुरा योजनाहरू तथा पालिकाको गौरवको आय योजनाहरूको व्यवस्थित कार्यान्वयन, गुणस्तरीय शिक्षा, आधारभूत शिक्षा, स्वास्थ्य तथा खानेपानीमा नागरिकको पहुँच स्थापना, गुणस्तरीय तथा पहुँचयुक्त सेवा, उत्तरदायी तथा पारदर्शी शासन व्यवस्थाको शुद्धिकरण, कृषिको आधुनिकीकरण, व्यवसायीकरण, यन्त्रीकरण र कृषि तथा पशुपालन व्यवसायमा आत्मनिर्भरता, सामाजिक समावेशीकरण र बालमैत्री तथा शासन, सूचना तथा प्रविधिको उच्चतम विकास तथा सूचना प्रविधि मैत्री प्रशासनको विकास, विपद जोखिम न्यूनीकरण तथा उद्धार राहत पुनर्स्थापना, सङ्घीय सरकार, बागमती प्रदेश सरकार र अन्तर्स्थानीय सरकारहरूसँगको सहकारीलाई समन्वय। सभाध्यक्षज्यू, अब म उमाकुण्ड गाउँपालिकाको आगामी आर्थिक वर्ष 2083-84 को अनुमानित आय सम्मानित गाउँसभा समक्ष पेश गर्न चाहन्छु। आगामी आर्थिक वर्ष उमाकुण्ड गाउँपालिकाले आन्तरिक आम्दानीतर्फ विभिन्न कर, शुल्क, दस्तुर गरी रु 79,95,000 आन्तरिक आय सङ्कलन गरेको लक्ष्य राखेकी छु भने बाह्य आम्दानीतर्फ तपसिल अनुसारको अनुमान गरेकी छु। वित्तीय समानीकरण अनुदानतर्फ नेपाल सरकारबाट प्राप्त हुने समानीकरण न्यूनतम अनुदान रु 5 करोड, नेपाल सरकारबाट प्राप्त हुने समानीकरण सूत्रमा आधारित अनुदान रु 7 करोड 18 लाख, नेपाल सरकारबाट प्राप्त हुने समानीकरण कार्य सम्पादनको आधारमा अनुदान रु 53 लाख, बागमती प्रदेश सरकारबाट हस्तान्तरण हुने विभिन्न समानीकरण अनुदान रु 1 करोड 9 लाख 8 हजार, नेपाल सरकार र बागमती प्रदेश सरकारबाट हस्तान्तरण हुने वित्तीय समानीकरण अनुदान कुल 13 करोड 80 लाख 8 हजार हुने अनुमान गरेकी छु। सशर्त अनुदानतर्फ नेपाल सरकारबाट प्राप्त हुने सशर्त अनुदान चालु र पुँजीगत गरी रु 19 करोड 96 लाख, बागमती प्रदेश सरकारबाट प्राप्त हुने सशर्त अनुदान चालु र पुँजीगत गरी रु 1 करोड 18 लाख 4 हजार, सशर्त अनुदानतर्फ नेपाल सरकार र बागमती प्रदेश सरकारबाट गरी कुल 21 करोड 14 लाख 4 हजार प्राप्त हुने अनुमान गरेकी छु। राजस्व तथा रोयल्टी बाँडफाँडतर्फ नेपाल सरकारबाट बाँडफाँड भई प्राप्त हुने मूल्य वृद्धि र कर र अन्त शुल्क रु 11 करोड 35 लाख 31 हजार, बाँडफाँड भई प्राप्त हुने विद्युत रोयल्टी रु 1 करोड 50 लाख, बाँडफाँड भई प्राप्त हुने पर्वतारोहण शुल्क रु 1 करोड 30 लाख, बाँडफाँड भई प्राप्त हुने वन रोयल्टी रु 3 लाख। बागमती प्रदेश सरकारबाट बाँडफाँड भई प्राप्त हुने सवारी कर रु 4 करोड 31 लाख 8 हजार 560, बाँडफाँड भई प्राप्त हुने
घर जग्गा रजिस्ट्रेसन शुल्क रु 10 लाख, राजस्व तथा रोयल्टीबाट तर्फ नेपाल सरकार र बागमती प्रदेशबाट गरी रु 18 करोड 59 लाख 39,560 प्राप्त हुने अनुमान गरेकी छु। समपूरक अनुदानतर्फ नेपाल सरकारबाट प्राप्त हुने समपूरक अनुदान रु 65 लाख, बागमती प्रदेश सरकारबाट प्राप्त हुने समपूरक अनुदान रु 1 करोड 60 लाख, नेपाल सरकार र बागमती प्रदेश सरकारबाट समपूरक अनुदानतर्फ रु 2 करोड 25 लाख प्राप्त हुने अनुमान गरेकी छु। विशेष अनुदानतर्फ नेपाल सरकारबाट प्राप्त हुने विशेष अनुदान रु 1 करोड, बागमती प्रदेश सरकारबाट प्राप्त हुने विशेष अनुदान रु 70 लाख, नेपाल सरकार र बागमती प्रदेश सरकारबाट विशेष अनुदानतर्फ कुल रु 1 करोड 17 लाख प्राप्त हुने अनुमान गरेकी छु। अन्य अनुदानतर्फ विभिन्न गैर सरकारी सङ्घ संस्था मार्फत आफै कार्यक्रम सञ्चालन गर्ने गरी रु 1 करोड 23 लाख 49,537 प्राप्त हुने अनुमान गरेकी छु। गाउँपालिका मौजातर्फ रु 4 करोड रहने अनुमान गरेकी छु। यसरी अन्य अनुदानतर्फ रु 5 करोड 23 लाख 49,537 अनुमान गरेकी छु। सभाध्यक्षज्यू, यसरी आर्थिक वर्ष 2083-84 को लागि आन्तरिक तर्फ रु 79,95,000, नेपाल सरकार र बागमती प्रदेश सरकारबाट अनुदान र बाँडफाँड भई प्राप्त हुने राजस्व रोयल्टी तथा शुल्क गरी रु 57 करोड 48,51,560 र अन्य अनुदानतर्फ रु 5 करोड 23 लाख 49,537 गरी रु 63 करोड 51,96,097 कुल आय अनुमान गरेकी छु। यसरी राजस्व र व्यय अनुमानको विस्तृत विवरण अनुसूची 1 मा समावेश गरेकी छु। सभाध्यक्षज्यू, अब म आगामी आर्थिक वर्ष 2083-84 को व्ययतर्फको अनुमान गरिमामय गाउँसभा समक्ष पेश गर्न चाहन्छु। आगामी आर्थिक वर्ष 2083-84 को कुल आय अनुमान 63 करोड 51,96,097 मध्येबाट बजेटको उद्देश्य र प्रभाविततालाई मध्यनजर गरी निम्नअनुसार विनियोजन गरेकी छु। नेपाल सरकार, बागमती प्रदेश सरकार र उमाकुण्ड गाउँपालिकाको संयुक्त साझेदारीमा सञ्चालन हुने गरी समपूरक अनुदानतर्फ गाउँपालिकाको चिनारीको रूपमा उमाकुण्ड गाउँपालिकाको केन्द्रमा पार्क निर्माण गर्ने, उमाकुण्ड गाउँपालिका वडा नम्बर 7 स्थित सबै सडक स्तरोन्नति र गाउँपालिकाको मुख्य बजार र पर्यटकीय क्षेत्रको रूपमा रहेको उमाकुण्ड 2 को सडक मर्मत सम्भार र स्तरोन्नतिको लागि समपूरक अनुदानको लागि गाउँपालिकाबाट आवश्यक बजेटको व्यवस्था मिलाएको छु। नेपाल सरकार र बागमती प्रदेश सरकारबाट विशेष अनुदानतर्फ शैक्षिक क्षेत्रको सुधार र स्वास्थ्य पूर्वाधार निर्माण गरी हस्तान्तरण भई आएको योजना कार्यक्रम सोही अनुसार खर्च हुने गरी विशेष अनुदानतर्फ रु 1 करोड 70 लाख विनियोजन गरेकी छु। उमाकुण्ड गाउँपालिकाको सबै विद्यालयहरूमा कार्यरत शिक्षक, सबै स्वास्थ्य संस्थाका कार्यरत चिकित्सक, स्वास्थ्यकर्मी, विभिन्न शाखा तथा इकाइका कर्मचारीको तलब भत्ता, विषयगत शाखा इकाइको सञ्चालन खर्च र विभिन्न योजना तथा कार्यक्रमको लगानी नेपाल सरकार र बागमती प्रदेश सरकारबाट सशर्त अनुदान अन्तर्गत हस्तान्तरण भई आएको कुल रु
21 करोड 14,04,000 सशर्त अनुदान कार्यान्वयन मार्गदर्शन अनुसार खर्च गर्ने गरी व्यवस्था मिलाएको छु। श्री सेतो गुराँस बाल विकास सेवा नेपालबाट गाउँपालिकासँगको समन्वय र सहकारीमा शिक्षा क्षेत्रको भौतिक पूर्वाधार निर्माण र चेतनामूलक कार्यक्रम खर्च गर्ने गरी गाउँपालिकामा रु 17,28,268 को कार्यक्रम पेश भएको रु 70,28,268 को कार्यक्रम पेश भएकोमा कार्यक्रमको उद्देश्य अनुसार खर्च हुने व्यवस्था मिलाएको छु। साथै श्री गोर्खा वेलफेयर ट्रस्ट नेपालबाट उमापुट गाउँपालिका वडा नम्बर 1 गुम्देलमा खानेपानी योजना सञ्चालन गरी रु 53,21,269 को कार्यक्रम पेश भएकोमा कार्यक्रमको उद्देश्य परिपूर्ति हुने गरी काम गर्न आवश्यक बजेटको व्यवस्था मिलाएको छु। सभाध्यक्षज्यू, अब म विषयगत र अन्य क्षेत्रको विनियोजन प्रस्तुत गर्न चाहन्छु। आर्थिक विकास, परम्परागत कृषि प्रणालीलाई व्यावसायिक एवं प्रतिस्पर्धात्मक कृषि प्रणालीमा रूपान्तरण गरी दिगो विकासको माध्यमबाट जीवनस्तरमा सुधार ल्याउन स्थानीय आवश्यकता र सम्भाव्यता अनुरूपमा कृषि क्षेत्रको विविधीकरण र व्यावसायीकरण गरी उत्पादन तथा उत्पादकत्व वृद्धिको आधार तयार गर्ने र कृषि पेशालाई सम्मानजनक पेशाको रूपमा विकास गरी आय तथा रोजगारीको सिर्जना, दिगो र सन्तुलित विकास, खाद्य उत्पादनका क्षेत्र पहिचान गर्न आवश्यक देखिन्छ। यिनै उद्देश्य परिपूर्ति गर्ने गरी कृषि उपज बिक्री वितरण तथा बजारीकरणको सहजीकरणको लागि कृषकहरूलाई ढुवानीमा अनुदान दिने गरी आवश्यक बजेटको व्यवस्था गरेको छु। घुम्ती माटो परीक्षण शिविर सञ्चालन गर्न, खेतबालीमा देखिने रोग किराको प्रकोप तथा जलवायु परिवर्तनबाट हुने क्षति न्यूनीकरण गर्न, साना व्यवसायिक कृषि उत्पादन केन्द्र पकेट विकास कार्यक्रम सञ्चालन गर्न, समुदायको आधारित एक कृषि उत्पादन कार्यक्रमलाई थप प्रभावकारी बनाउन लागि गाउँपालिकाबाट साझेदारी गर्न आवश्यक बजेटको व्यवस्था मिलाएको छु। पशुपालन व्यवसायलाई आधुनिकीकरण गरी पशुजन्य उत्पादन गाउँपालिकालाई आत्मनिर्भर बनाउन, पशुपक्षीको उपचार र रोगको रोकथामका लागि गुणस्तरीय औषधि, घुम्ती पशु स्वास्थ्य शिविरको खोप कार्यक्रम सञ्चालन गर्नका लागि आवश्यक बजेट विनियोजन गरेको छु। दूध उत्पादन गर्ने कृषकहरूलाई दिँदै आएको अनुदानलाई निरन्तरता दिँदै चौरी पालन व्यवसायहरूलाई प्रबन्धन गर्न र रेबिस रोग नियन्त्रण गर्ने कार्यको लागि समेत आवश्यक बजेट विनियोजन गरेको छु। यसरी कृषि तथा पशुपक्षीतर्फ समग्रमा जम्मा रु 1,10,00,000 बजेट विनियोजन गरेको छु। ऐतिहासिक, धार्मिक, सांस्कृतिक, पुरातात्विक र प्राकृतिक सम्पदाहरूको पहिचान, अध्ययन, संरक्षण, प्रबन्धन एवं प्रचार प्रसार मार्फत पर्यटन प्रबन्धनमा जोड दिनुका साथै गाउँपालिकाका महत्त्वपूर्ण पर्यटकीय क्षेत्रहरूको प्रचार प्रसार गरी आन्तरिक एवं बाह्य पर्यटकहरूको आकर्षण वृद्धि गर्न आवश्यक बजेटको विनियोजन गरेको छु। स्थानीय स्तरमा सम्भाव्यताको आधारमा ससाना उद्योगहरू सञ्चालन तथा उद्यमी बनाउनको लागि आवश्यक आधारभूत सिप प्रदान गर्ने गरी उद्योगतर्फ रु 30 लाख बजेट विनियोजन गरेको छु। आर्थिक विकास क्षेत्रतर्फको थप विनियोजन अनुसूची 2 मा समावेश गरेको छु। अब सामाजिक विकास, शिक्षा विकासको मेरुदण्ड हो। शैक्षिक क्षेत्रको विकास बिना कुनै पनि किसिमको समृद्धि सम्भावना छैन। यस सिद्धान्तलाई मध्यनजर गर्दै गाउँपालिकाले शिक्षा क्षेत्रको विकासमा विशेष जोड दिइरहेको छ। शिक्षाको गुणस्तर
अवृद्धि गरी गाउँपालिकाबाट आफ्नो छोराछोरीलाई पढाउन सहर केन्द्रित बसाइसराई गर्ने प्रविधि बढिरहेकोमा त्यसलाई निरुत्साहित गर्न गाउँपालिकामा सञ्चालित विद्यालयहरूको भौतिक विकास, शैक्षिक गुणस्तर अभिवृद्धि, शिक्षक प्रोत्साहन र समग्र शैक्षिक क्षेत्रको समुचित विकासको लागि रु 4 करोड 35 लाख विनियोजन गरेको छु। गाउँपालिकामा सञ्चालित आधारभूत अस्पतालहरूको सुदृढीकरण गर्ने, आधारभूत स्वास्थ्य सेवा प्रभावकारी बनाउने, स्वास्थ्य चौकी तथा सामुदायिक स्वास्थ्य संस्थाहरूबाट प्रदान गरिँदै आएको सेवालाई चुस्त दुरुस्त र प्रभावकारी बनाउने, दीर्घ रोग लागि उपचार गरिरहेको विपन्न नागरिकलाई औषधिको व्यवस्था मिलाउने, योगाध्ययन जस्ता क्रियाकलाप नागरिकसम्म पुर्याउने, आमा समूह तथा महिला सदस्य स्वयंसेविकाहरूलाई प्रोत्साहन गर्ने लगायत स्वास्थ्य क्षेत्रको समग्र विकासको लागि रु 3 करोड 15 लाख बजेटको व्यवस्था मिलाएको छु। शुद्ध खानेपानी व्यवस्थापन गर्न र पिउने पानीको सुविधा सहज रूपमा पुर्याउन उमाकुण्ड गाउँपालिकाको सबै वडाहरूमा बृहत खानेपानी आयोजनाहरू सञ्चालन भएका छन्। एक घर एक धारा कार्यक्रमको अवधारणामा कार्यान्वयन हुँदा उमाकुण्ड गाउँपालिकाको झन्डै 90% घरधुरीमा खानेपानीको सहज पहुँच पुगिसकेको छ। केही नयाँ आयोजनाहरू सञ्चालन गर्न, एक घर एक धारा कार्यक्रमलाई निरन्तर दिन र पुरानो आयोजनाको मर्मत गरी नियमित गराउन आवश्यक बजेटको व्यवस्था मिलाएको छु। महिला, बालबालिका, जनजाति, दलितमुखी कार्यक्रम सञ्चालन गरी उनीहरूको आय आर्जन वृद्धि गर्न, उनीहरूको परम्परागत सिपको संरक्षण र प्रबन्धन गर्न र ज्येष्ठ नागरिकको अनुभूतिहरू आदान प्रदान एवं सम्मान लगायतको क्रियाकलाप सञ्चालन गर्न, बालबालिका मैत्री पूर्वाधार निर्माण गर्न र उमाकुण्ड गाउँपालिकालाई बाल मैत्री स्थानीय तह घोषणा गर्न कार्यलाई प्रभावकारी बनाउनको लागि रु 2 करोड 6 लाख बजेटको विनियोजन गरेको छु। युवा वर्गमा व्यावसायिकता र उद्यमशीलता विकास गर्न सामाजिक परिचालन, सहभागिता र नेतृत्व विकास साथसाथै खेलकुद, मनोरञ्जन क्षेत्रसँग सम्बन्धित कार्यक्रमहरू कार्यान्वयन भइरहेको छ। शिक्षित जनशक्तिलाई रोजगारीसँग जोड्न र खेलकुद क्षेत्रको प्रबन्धन गरी स्थानीय स्तरबाट खेलाडी उत्पादन गर्न, खेलकुद पूर्वाधार निर्माण गर्न समेत कार्यका लागि युवा तथा खेलकुद तर्फहरू 1 करोड 15 लाख बजेट व्यवस्था गरेको छु। 15 छ 1 करोड खेलकुद तर्फहरू 1 करोड 25 लाख बजेट व्यवस्था गरेको छु। सामाजिक विकास क्षेत्रतर्फ समग्र रूपमा 11 करोड 51 लाख बजेट विनियोजन गरेको छु। सभाध्यक्षज्यू, सामाजिक विकास क्षेत्रतर्फको विस्तृत विनियोजन अनुसूची 3 मा समावेश गरेको छु। पूर्वाधार विकासतर्फ हाम्रो गाउँपालिकाका भौगोलिक हिसाबले ठुलो र विकट गाउँपालिका हो। हामीलाई विशाल भूगोलकै कारण गाउँपालिकाभरि सडक सञ्जाल विस्तार गर्न कार्य निकै ठुलो चुनौतीको रूपमा खडा भएको छ। त्यस्तो चुनौतीको सामना गर्दै सीमित स्रोत साधनको प्रयोगबाट गाउँपालिकाले सबै टोल बस्तीलाई समेत सडक यातायातको सञ्जालमा जोड्न सक्नु हाम्रो लागि निकै ठुलो सफलता हो। यिनै सडक पूर्वाधारको स्तरोन्नतिमा हामीले हाम्रो बजेटको ठुलो हिस्सा खर्च गरिरहेका छौँ। त्यस्तै सबै गाउँपालिकाको केन्द्रसम्म सडक कालोपत्र गर्ने नेपाल सरकारको लक्ष्य अनुसार उमाकुण्ड गाउँपालिकाको केन्द्रसम्म सडक कालोपत्र गर्ने काम बागमती प्रदेश सरकारको सहयोगबाट भइरहेको भए तापनि आवश्यक बजेटको व्यवस्था नहुँदा र योजना कार्यान्वयनमा चासो नराखिदिँदा अल्पत्र परेका छन्। यस सम्बन्धमा बागमती प्रदेश सरकारको गम्भीर ध्यानाकर्षण गर्दै नेपाल सरकारको लक्ष्य अनुसार गाउँपालिका केन्द्रसम्म सडक कालोपत्र गर्ने कामलाई प्राथमिकता राखिदिनु हुन विनम्र अनुरोध गर्न चाहन्छु। उमाकुण्ड गाउँपालिकाको 7 वडाबाट गाउँपालिका केन्द्रसम्म जोड्ने मध्यमार्गी सडक गाउँपालिकाको गौरवको आयोजनाको रूपमा कार्यान्वयन भइरहेको थियो।
यस योजनालाई उच्च प्राथमिकता दिई नेपाल सरकारसँगको सहकार्यमा उन्नति हुँदै आएकोमा आगामी आर्थिक वर्ष 2083-84 नेपाल सरकारबाट बजेट विनियोजन हुन नसक्दा यो योजना पनि अल्पत्र पर्ने खतरा बढेको छ। तसर्थ गाउँपालिका मेरुदण्ड सडकको रूपमा रहेको करिब 72 किलोमिटर लम्बाइ भएको यो सडक गाउँपालिकाको सीमित स्रोत साधनबाट स्तरोन्नति सम्भव नभएकाले विगत आर्थिक वर्षहरूमा जस्तै नियमित बजेटको व्यवस्था मिलाइदिन नेपाल सरकारको ध्यानाकर्षण गराउन चाहन्छु। सङ्घ तथा प्रदेश सरकारबाट हस्तान्तरण भएको समपूरक अनुदानको योजना कार्यान्वयन गर्ने, वडाका मुख्य तथा अन्य सहायक सडकहरू स्तरोन्नति गर्ने, नागरिकका संस्थाको धरोहरहरूको रूपमा रहेको धार्मिक मठ मन्दिर, गुम्बा, चर्च निर्माण तथा पुनर्निर्माण प्रशासकीय भवनलाई पूर्णता दिने कामलाई आगामी आर्थिक वर्षको बजेटमा प्राथमिकता राखेको छु। सभाध्यक्षज्यू, समग्र पूर्वाधार विकास क्षेत्रको विकास र विस्तारको लागि रु 5,68,11,560 बजेट विनियोजन गरेको छु। पूर्वाधार विकास क्षेत्रतर्फको थप विनियोजन अनुसूची 4 मा समावेश छ। वन वातावरण तथा विपद व्यवस्थापनतर्फ हरियो वन नेपालको धन भन्ने नारालाई उच्च प्राथमिकतामा राखी आगामी आर्थिक वर्षमा सामुदायिक वनसँग साझेदारी गरी वन संरक्षण तथा वन पैदावारको उत्पादनमा वृद्धि गर्ने कार्यक्रमहरू सञ्चालन गरिनेछ। नेपालको विकास र विस्तारको लागि वैज्ञानिक तथा वन व्यवस्थापन कार्यलाई अगाडि बढाइनेछ। सामुदायिक वन विकास कार्यक्रम पहिरो गएको र नाङ्गा डाँडाहरूमा वृक्षरोपण गर्ने कार्यलाई अभियानको रूपमा सञ्चालन गरिनेछ। जल तथा भूमिको संरक्षण, पानीको मुहानको संरक्षणको लागि अभियानका सञ्चालनका थालनी गर्ने गरी आवश्यक बजेट विनियोजन व्यवस्था गरिएको छ। बाढी पहिरो रोकथाम गर्ने विभिन्न निकायसँग सहकार्य गरिनेछ। तत्काल प्रतिकार तथा राहत पुनर्स्थापनको लागि बजेट विनियोजन गरेको छु। सभाध्यक्षज्यू, यसरी वन वातावरण तथा विपद व्यवस्थापनतर्फ रु 70 लाख बजेट विनियोजन गरेको छु। यस सम्बन्धी थप विनियोजन अनुसूची 5 मा समावेश गरेको छु। सुशासन तथा संस्कृत विकासतर्फ कार्यालयबाट प्रदान गरिने दैनिक सेवा प्रवाहलाई थप प्रभावकारी बनाई नागरिकलाई सुशासनको अनुभूति दिन, सेवाग्राहीले सरल र सहज ढङ्गले सेवा प्राप्त गर्ने हकको सुनिश्चित गर्न, सूचना र प्रविधिको उच्चतम प्रयोग गर्ने कार्यलाई विशेष जोड दिएको छ। दक्ष जनप्रतिनिधि र कर्मचारीबाटै प्रभावकारी कार्य सम्पादन, सेवा प्रवाह र सुशासन कायम गर्न सम्भव नभएकाले जनप्रतिनिधि तथा कर्मचारीहरूको सिप तथा क्षमता विकास अभिवृद्धिका लागि आवधिक रूपमा आवश्यक तालिम गोष्ठी सञ्चालन गर्नका लागि आवश्यक बजेट विनियोजन गरेको छु। नागरिकहरूलाई न्यायमा सहज पहुँच प्रदान गर्नका लागि न्यायिक समिति, मेलमिलापकर्ता र सम्बन्धित पक्षको क्षमता अभिवृद्धिको कार्यक्रम सञ्चालन गर्नको लागि बजेटको व्यवस्था मिलाएको छु।